पार्टी का वरिष्ठ नेता पूर्व मंत्री दीपक बोहरा जी, पार्टी का आदरणीय नेताजी हरू, केंद्रीय कार्य समिति लगायत विभिन्न तह का साथी हरू या उपस्थित आदरणीय दाजू भाई तथा दीदी बहनी हरू, कलश यात्रा में संलग्न नारी शक्ति, संचार कर्मी मित्र, प्राइम टेलीविजन, सगरमाता टेलीविजन, एवेन्यूज टेलीविजन, इमेज टेलीविजन र इमेज एफएम सुनिराख्नु भएका हजारौं हजार दर्शक तथा श्रोता, नेपालको सुदूर पूर्वको जिल्ला ताप्लेजुङ स्थित साक्षात भगवती पाटीवारा देवा देवीको पूजा आराधना गरेर र आशीर्वाद दिएर सुरु भएको राष्ट्रिय स्वाभिमान यात्रा नेपालको सुदूर पश्चिम महाकाली पुगेर आज राजधानीमा यो भव्य र उल्लासमय वातावरणमा समापन हुन गइरहेको छ। राष्ट्रिय स्वाभिमान यात्राको क्रममा जहाँ पनि हामी पुग्यौँ, हजारौँ हजार नेपाली जनताले यात्राप्रति र हामीले अवलम्बन गरेको एजेन्डाप्रति सद्भाव, समर्थन र एकबद्धता प्रदर्शन गर्नुभयो। राजधानी बाहिरका जिल्लाहरूमा प्राप्त अपार जनलहर, सद्भाव र समर्थन बोकेर हामी राजधानी आइपुगेका छौँ। यो यात्राको मुख्य उद्देश्य हिन्दू राष्ट्रको पुनर्स्थापना, राष्ट्रिय अखण्डताको रक्षा, भ्रष्टाचार नियन्त्रण, गरिबी र बेरोजगारी समस्याको समाधान का निमित्त जनतालाई जागरूक तुल्याउने र सरकारलाई जवाब दिने यो यात्राको अर्को उद्देश्य हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो यात्राको क्रममा समापन समारोहमा आइपुग्दा काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सुनाउँदा मलाई गर्वको अनुभव भइरहेको छ कि यो अभियानले हिन्दू राष्ट्रको पक्षमा, राष्ट्र संस्था सहितको लोकतन्त्रको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा उल्लो जनलहर सिर्जना गरेको छ। हामी विभिन्न जिल्लामा लाखौं जनतालाई जगाउन, उठाउन, कामधार बिजाउन सफल भएका छौँ।
र अब हामी राजधानी जगाउनका निमित्त उपस्थित भएका छौँ। यो काठमाडौँ खाल्डोलाई परम्परागत रूपमा अलि चिसो ठाउँ भनेर भनिन्छ, तातमा अलि समय लाग्छ। जब काठमाडौँ तात्त छ, सिङ्गो देश जुरुक उठ्दछ र परिवर्तनको अगुवाई गर्दछ। हामी राजधानीलाई उठाउँछौ, राजधानी वासीलाई जगाउँछौ र नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापना गरेर थाक्दछौ भन्ने म सङ्कल्प गर्न चाहन्छु। आदरणीय राजधानीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको राष्ट्र प्रेम, धर्म प्रेम पटक पटक प्रकट भएको छ। 2070 सालको चुनावमा तपाईँहरूले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको तत्कालीन राप्रपा नेपाललाई समानुपातिकमा काङ्ग्रेस, एमाले, माओवादी भन्दा बढी भोट दिएर, करिब 1,30,000 भोट दिएर हामीलाई पहिलो बनाउनु भएको थियो। हामीले बिर्सेका छैन, हामी अनुग्रहित छौँ राजधानीवासीप्रति। तर 74 सालको चुनावमा आउँदा पछाडिको एउटा सुन्ना हरायो। 1,30,000 भोट पाएको राप्रपाले 74 सालको चुनावमा आउँदा 13,000 मात्र पाए। वास्तवमा काठमाडौँका जनतालाई, जनताले राप्रपालाई माया गर्दछ। तर जब माया गरेको व्यक्तिले वा संस्थाले अलिकता पनि धोका दियो भन्ने लाग्दछ भने सबैभन्दा बढी पीडा माया गर्नेलाई हुन्छ। काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई लाग्यो, हामीले हिन्दू राष्ट्र राज संस्थाको लागि राप्रपालाई काङ्ग्रेस, एमाले, माओवादी भन्दा पनि बढी भोग्यौँ। तर संविधान बनिसकेपछि राप्रपाले बाटो बिरायो भन्ने आम जनतालाई लाग्यो। पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझे। आदरणीय राजधानीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू र तपाईँहरू मार्फत सिङ्गो देशलाई म एकपटक निवेदन गर्न चाहन्छु, सङ्कल्पका साथ म निवेदन गर्दछु कि आगामी दिनमा राप्रपाले सत्तामुखी राजनीति गर्ने छैन र राप्रपाले कहिले पनि जस्तो सुकै प्रतिकूल अवस्थामा पनि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई छोड्ने छैन। राप्रपाले आगामी दिनमा जस्तो सुकै कठिन अवस्थामा पनि नेपाली जनतालाई धोका दिने छैन, बेइमानी गर्ने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु। र विगतमा भएका त्रुटि
की कमी कमजोरी को कारण जनता में पर्न गएको खिन्नता प्रति म दुख प्रकट गर्दै क्षमा याचना पनि गर्न चाहन्छु। जनता जनार्दन हुन्, हामीले बाटो बिराएका छौँ भने फेरि साझा घर फर्किँदा जनता जनार्दन र अभिभावक यो देशका मालिकले हामीलाई फेरि सुध्रने मौका दिनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राप्रपाले यो स्वाभिमान यात्रा रमाइलोको लागि गरेको होइन, घुमफिर गर्नका लागि गरेको होइन, हामी अहिले भोट माग्नका लागि पनि आएका होइन। प्रत्येक नेपाली जनताको मन मस्तिष्कमा हामी एउटा सन्देश पुर्याउन चाहन्छौँ, जुनसुकै पार्टीको भए तापनि। प्रत्येक स्वाभिमानी राष्ट्रवादी नेपालीको मन मस्तिष्कमा यो सन्देश पुर्याउन चाहन्छौँ कि अहिले देश गम्भीर सङ्कटको अवस्थामा छ। बाहिर हेर्दा शान्ति छ, दुई छाप खाएकै छौँ, अलिअलि बाटो घाटो घर बिल्डिङहरू पनि बनेकै छन्। पापखाली प्रकरण भन्नुहोस् चाहे नेपाल वायु सेवा निगमको उडाइ पनि, जहाज खरिद